नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। ठेकेदारको काम निर्माण कार्य अलपत्र पार्ने नै हो भन्दा फरक नपर्ने भयो। अब देशभित्र निर्माणका यस्ता धेरै क्षेत्र छन् जहाँ हात हालेका ठेकेदारहरूले आयोजना अलपत्र नपारेको ठाउँ नै छैन भन्दा फरक नपर्ने भएको छ। सबै ठेकेदार कम्पनी उस्तै छ र उस्तै हुन् भन्ने हाम्रो भनाइ पनि होइन, तर कल 24 सुरुवातदेखि नै त्यस्ता ठेकेदार कम्पनीहरूमाथि निगरानी बढाउँदै आएको छ। जो कामको नाममा काम चोर छन्, यस्तो कम्पनीहरूले राष्ट्रिय गौरवको आयोजनाको कामलाई अलपत्र पारेर मुलुकको महत्त्वपूर्ण आयोजनालाई पनि बदनाम बनाउँदै आएका छन्। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याग्लुङ खण्ड अन्तर्गत तेह्रथुमको सदरमुकाम म्याग्लुङ जोड्ने सडक अलपत्र पारेर ठेकेदार कम्पनी अमर मा जानकीले जेवीले यस्तै हरकत देखाएको छ। यस्तै सडकको तेस्रो खण्डको जिम्मा पाएको जिरी खिम्ती बगालेले म्याग्लुङ सडक खण्ड 5 किलोमिटर निर्माणको जिम्मा लिए पनि काममा लापरवाही गरेर उस्तै चरित्र देखाएको छ। 2 लेनको स्तरमा कालोपत्री गर्नका लागि अर्थ मन्त्रालयबाट 2 अर्ब 7 करोड रकम विनियोजन भएपछि खुसी भएका सडक प्रभावित क्षेत्रका बासिन्दाहरू ठेकेदार कम्पनीले लापरवाही गरेपछि अहिले निराश बनेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। देश फेरि कोरोना महामारीको जालोमा लपेटिँदैछ। आम नेपाली त्रसित छन्। देशका 45 जिल्ला अघोषित लकडाउन निषेधाज्ञामा गइसके। जताततै विस्तारै अभाव सुरु भएको छ। अस्पतालमा बेड र अक्सिजनको अभाव, कतै एम्बुलेन्सको अभाव त कतै औषधिको अभाव। दुःख सुखमा एक हुने नेपालीको परम्परा नै हो। यस्तो अवस्थामा एउटा नेपालीले अर्को नेपालीको सहायता गर्नु हाम्रो परम्परागत संस्कार नै हो। त्यसैले यो महामारी विरुद्ध पनि आम नेपाली एकजुट हुन आवश्यक भइसकेको छ। न्युज 24 को यो कार्यक्रम कल 24 पनि यही अभियानमा छ। कसैलाई केही साह्रो गाह्रो र समस्या परे हामीलाई सम्पर्क गराउनुहोस्। हामी तपाईहरूको समस्यालाई सम्बन्धित निकायमा पुर्याएर समस्याको समाधान गर्ने अथवा समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईले कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर र कार्यक्रम सकिसके पछाडि पनि हाम्रो 24 हेल्प डेस्कमा तपाईले 24 घण्टा कल गर्न सक्नुहुनेछ र आफ्ना पीडा बारे गुनासो बारे हामीलाई बताउन सक्नुहुनेछ। यो महामारी विरुद्ध हामी सबै एकजुट भएर लडौँ र तपाईमा परेका समस्याहरू समाधान गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजको कार्यक्रम सुरु गरौँ। र तपाईसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ र विशेष गरी तपाईका समस्याका आधारमा हामी सरकार निकायसँग पनि जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयहरू छन् र विशेष गरी नियमित विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ र अझ बढी अब कोरोना महामारीको विषयलाई कार्यक्रममा समावेश गराउने क्रममा आम सर्वसाधारणमा परेका समस्याहरूलाई समाधान गर्ने कोसिस पनि हाम्रो रहनेछ। र कोरोना महामारी विरुद्ध लडिरहँदा र यो महामारी को चपेटामा आम नेपाली दाजुभाइहरू परिरहँदा कुनै समस्या भोगिरहनु भएको छ, यससँग सम्बन्धित रहेर त्यसबारे जानकारी गराउन सक्नुहुनेछ। हामी त्यसको पनि समाधान खोज्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ र सम्बन्धित निकायको सक्दो ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ। र विभिन्न जिल्लामा कोरोना भाइरसको सङ्क्रमणको अवस्था यति बेला भयावह बन्दै गर्दा अवस्था के छ, पछिल्लो अपडेट र विशेष गरी सीमावर्ती जिल्लाहरूको अवस्था के छ, भारतसँग सिमानाका जोडिएका जिल्लाहरूमा अझै पनि नाकाहरूबाट निर्वाध रूपमा मानिसहरूको आवत जावत भइरहेको छ र त्यो चेकमा कतिको कडाई गरिएको छ र त्यहाँ राखिएका स्वास्थ्यका लागि चेक गर्ने आवश्यक पूर्वाधारहरूको अवस्था के छ, जनशक्तिको अवस्था के छ र जसका कारण जिल्लामा भित्रन सक्ने जोखिम अथवा यो जोखिम बढाउने सम्भावना सङ्केतहरू के कस्ता देखिएका छन्, यसबारे पनि आजको कार्यक्रममा हामी अपडेट लिने कोसिस गर्नेछौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। त्यसअघि नियमित विषय राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्यमा पहाडी लोकमार्गको बसन्तपुर म्याग्लुङ सडक अन्तर्गत तेह्रथुमको सदरमुकाम म्याग्लुङ जोड्ने सडक यति बेला अलपत्र परेको छ। ठेकेदार कम्पनी अमर मा जानकी जेवीले तेस्रो खण्डको जिम्मा पाएको जिरी खिम्ती बगाले म्याग्लुङ सडक खण्ड 5 किलोमिटर निर्माणको जिम्मा लिए पनि काममा लापरवाही गरेको स्थानीयको गुनासो छ। 2 लेनको स्तरमा कालोपत्री गर्नका लागि अर्थ मन्त्रालयबाट 2 अर्ब 7 करोड रकम विनियोजन भए पनि खुसी भएका यहाँका स्थानीय नागरिकहरू अहिले ठेकेदार कम्पनीको लापरवाहीले
आजित बनिसकेका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बुले पठाएको यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याग्लुङ खण्ड अन्तर्गत म्याग्लुङ जोड्ने सडक निर्माणमा ठेकेदारले चरम लापरवाही गरिरहेको पाइएको छ। बसन्तपुर म्याग्लुङ सडक खण्ड अन्तर्गत तेस्रो खण्ड निर्माणको जिम्मा पाएको निर्माण कम्पनी अमर मा जानकी जेबीले काम गर्न नसकेको सरकारवालाहरू नै बताउन थालेका छन्। बत्ती मुनिको अध्यारो भने जस्तै सदरमुकाम नजिकै रहेको यो खण्डमा सडक कालोपत्रे गर्ने जिम्मा लिएको निर्माण कम्पनीले अहिले 5 किलोमिटर मध्ये 2 किलोमिटर मात्र ट्र्याक ओपन गरेको छ। निर्माण व्यवसायले यसअघि सडकमा रहेको पिच समेत भत्काएर अलपत्र छोडेपछि वर्षा सुरु भएता जिरीखिम्ती म्याग्लुङ सडक खण्डमा यातायात अवरुद्ध हुने गरेको छ। बसन्तपुर म्याग्लुङ सडक खण्डको पहिलो र दोस्रो प्याकेजको जिम्मा लिएका कम्पनीले सडक कालोपत्रे गर्न सुरु गरिसके पनि तेस्रो खण्डले अहिलेसम्म सडकको ट्र्याक हुने काम समेत गर्न नसक्दा यात्रुहरूलाई समस्या भएको स्थानीय बताउँछन्। खानेपानी मर्मत गर्न कुद्नुपर्ने बाटोमा हिँड्नु बाइक लिएर हिँड्नु नसकेको कारणले बाइक पर राखेर आइरहेको छु, पैदल हिँड्दैछु। यही पानी खोज्न र यो अब बाटो यो चाहिँ जेठमा सक्नुपर्ने अरे ठेकदारहरूले चाहिँ काम सम्पन्न नगरे बापत यहाँ हामी चाहिँ नि शास्ति भइरहेछौँ। सारा बटुवादेखि लिएर गाडीवालदेखि लिएर पैदल यात्रीदेखि लिएर सारा चाहिँ उपभोक्ताहरू बाटोबाट वञ्चित भइरहेका छौँ। यसलाई चाँडोभन्दा चाँडो सडक विभागले चाहिँ ठेकेदार साहब कम्पनीलाई चाँडोभन्दा चाँडो बनाउन अनुरोध गरिदिनु पर्यो भनेर चाहिँ हामी बारम्बार कुदिराखेका छौँ, तर कसैबाट सुनाइ भएको छैन। अमर मा जानकी जेबी निर्माण कम्पनीले स्थानीय तिनजुरे कन्स्ट्रक्सनको करिब 56 लाख रुपैयाँ बाँकी बक्यौता नतिर्दा तिनजुरे कन्स्ट्रक्सनले 2वटा एक्सकाभेटर 1वटा जेसीबी जफत गर्दा निर्माण कार्यमा अवरोध भएको हो। कम्पनीका प्रोपाइटरहरू बीच आर्थिक कारोबारमा विवाद भएपछि सडक निर्माण कार्य अलपत्र परेको हो। गत वैशाख 16 गते निर्माण कम्पनीका प्रतिनिधि र आयोजनाका प्रमुख बीच सडक सुचारुका बारेमा छलफल गर्दा 1 हप्तामा निर्माण कम्पनीको आन्तरिक विवाद मिलाइसकेर निर्माण कार्य सुरु गर्ने सम्झौता भए पनि काम सुरु हुन सकेको छैन। बसन्तपुर म्याग्लुङ सडक खण्डको पहिलो खण्ड कालिका भवेश्वर जेबी कन्स्ट्रक्सनले कालोपत्रे गर्ने काम सुरु गरेको छ भने दोस्रो खण्डको लसुने जिरीखिम्ती बगाले सडक खण्ड 10.5 किलोमिटर आशिष आश्रय जेबी निर्माण सेवाले धमाधम सडक विस्तार गर्ने र बेस बिछ्याउने काम गरिरहेको छ। दर्शकहरू, सडकको हालत दृश्यमा देखिसक्नु भएको छ। निर्माणको जिम्मा लिने तर ठेकेदार कम्पनीले समयमा काम नगरिदिँदा र कामप्रति इमान्दार नबनिदिँदा सडकको हविगत जस्ताको त्यस्तै छ, अझ बिग्रदो अवस्थामा छ। स्थानीयले गुनासो गरिरहेका छन्। 5 किलोमिटरको सडक निर्माण यो कालोपत्रे गर्ने जिम्मा विशेष गरी 2वटा ठेकेदार कम्पनीले लिए। 2वटा ठेकेदार कम्पनीको संयुक्त विशेष गरी मा जानकी जेबी अमर कन्स्ट्रक्सन 2वटा कम्पनी मिलेर यसको जिम्मेवारी लिएका थिए। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अमर जेबी कन्स्ट्रक्सनका लेखापाल हुनुहुन्थ्यो र उहाँले यसको मुख्य जिम्मेवारी पनि लिनुभएको छ। अहिले साइट हेर्ने काम गरिरहनु भएको छ। निर्माणमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यी 2 कम्पनी बीचको विवादका कारण पनि यो सडक निर्माणले गति लिन नसकेको भन्ने जानकारी प्राप्त भएको छ र सँगसँगै 5 किलोमिटर मध्ये 2 किलोमिटर मात्रै यति बेला ट्र्याक ओपन गर्ने काम भएको छ। बाँकी 3 किलोमिटरको काम अझै पनि ट्र्याक ओपन गर्ने काम भएको छैन र सडकको हविगत देखिहाल्नुभयो। स्थानीयले गुनासो गर्नुभएको छ र सँगसँगै त्यहाँ यो 2वटा कम्पनीले विशेष गरी अर्को कम्पनीलाई रकम तिर्न नसके पछाडि त्यो कम्पनीले यो सडक निर्माणमा प्रयोग भएका उपकरणहरू जेसीबी लगायतका उपकरणहरू अहिले जफत गरेको अवस्था छ। जबसम्म पैसा दिँदैन तबसम्म आफूहरूले ती उपकरणहरू सडकमा प्रयोग गर्न नदिने भनेर अर्को कम्पनीले विशेष गरी तिनजुरे कन्स्ट्रक्सनको 56 लाख पैसा यो 2वटा कम्पनीले नतिर्दा त्यहाँ स्काइभेटर जेसीबी कार्यस्थलबाट जफत गरेर लिएको छ उक्त कम्पनीले र विशेष गरी अहिले जुन जेसीबीहरू त्यहाँ प्रयोग भएका छन् त्यो जेसीबी अन्य कम्पनीको त्यहाँ निर्माण व्यवसायीहरूले ढुङ्गा निकाल्नका लागि प्रयोग गरिरहेको अवस्था छ र सँगसँगै 16 गते काठमाडौँको बुद्धनगरमा यी 2 कम्पनी बीचको विवाद देखिए पछाडि काठमाडौँको बुद्धनगरमा बैठक समेत बस्यो र त्यहाँ देखिएको विवाद मिलाउने र त्यस पछाडि अमर कन्स्ट्रक्सनलाई मात्रै जुन यो 2वटा कम्पनीले जिम्मा लिएको थियो
जानकी र अमर कन्स्ट्रक्सन। यसको जिम्मेवारी अब अमर कन्स्ट्रक्सनले मात्रै लिने गरी सहमति पनि भयो। एक हप्ताभित्रै अब अमर कन्स्ट्रक्सनले काम गर्ने सहमति पनि भएको थियो, तर ठिक आज एक हप्ता पुगेको छ, तर त्यहाँ निर्माण क्षेत्रमा कम्पनीका कुनै पनि प्रतिनिधिहरू देखिएका छैनन्। आज बिहानैको ताजा दृश्य हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ र सडक निर्माणमा विशेष गरी ठेकेदार कम्पनीका कुनै पनि प्रतिनिधि त्यहाँ पुगेको अवस्था देखिएको छैन। यस किसिमको लापरवाही किन, यसबारे जान्ने बुझ्ने कोसिस हामी गरिरहेका छौँ। हामी टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ यति बेला। विशेष गरी ठेकेदार कम्पनीका प्रतिनिधिहरूलाई र सँगसँगै मध्य पहाडी लोकमार्गका इन्जिनियर हुनुहुन्छ मनिष साक्य, उहाँसँग पनि कुराकानी गर्नेछौँ। समग्र यो लोकमार्गको अनुगमन विशेष गरी कसरी भइरहेको छ, किनभने यहाँ लापरवाही देखिएको छ, अनुगमन प्रभावकारी नभएको हो कि भन्ने प्रश्न पनि यति बेला उठिरहेको अवस्थामा यो प्रश्न हामी अमर विशेष गरी मध्य पहाडी लोकमार्गका इन्जिनियर मनिष साक्यतर्फ पनि तेर्साउने जमर्को गर्नेछौँ। र अर्कोतर्फ विशेष गरी म्याङ्लुङ नगरपालिकाका मेयर साहबलाई पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू फोन गरिरहनु भएको छ, तर फोन लाग्न सकिरहेको छैन। फोन सम्पर्कमा ल्याउने कोसिस त हामी गरिरहेका छौँ, तर फोन सम्पर्क हुन सकिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। र निर्माण व्यवसायीले विशेष गरी यसअघि सडकमा रहेको पिच समेत भत्काएर अलपत्र छोडेपछि वर्षा सुरु भए यता जिरीखिम्ती म्याङ्लुङ सडक खण्डमा यति बेला यातायात अवरुद्ध हुने गरेको छ र सडक वारपार गर्नका लागि पनि सवारी साधनलाई समेत निकै शास्ति हुने गरेको र त्यहाँ रोकिनुपर्ने, अवरुद्ध हुनुपर्ने अवस्था सृजना भएको छ। यसबारे पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। र विशेष गरी बसन्तपुर म्याङ्लुङ सडक खण्डको पहिलो खण्ड अर्को कम्पनी पहिलो खण्डको काम भने यति बेला धमाधम भइरहेको छ। कालिका भवेश्वर जेवी कन्स्ट्रक्सनले कालोपत्रे गर्ने काम सुरु गरेको छ भने दोस्रो खण्डको लसुने जिरीखिम्ती बगाले सडक खण्ड 10.5 किलोमिटर आशिष आश्रय जेवी निर्माण सेवाले पनि धमाधम सडक विस्तार गर्ने र बेस बिछ्याउने काम गरिरहेको छ। तर यहाँ तेस्रो खण्ड निर्माणको क्रममा भने लापरवाही भेटिएको छ र तेस्रो खण्डको सडक निर्माण गर्ने जिम्मेवारी पाएका दुईवटा कम्पनीको बीच विवाद देखिँदा र एक आपसमा कुरा नमिल्दा ट्याकटुक पर्दा यति बेला विशेष गरेर यो सडक खण्डको काम अलपत्र परेको छ। मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हामीसँग जोडिनु भएको छ अमर जेभी कन्स्ट्रक्सनका प्रतिनिधि हुनुहुन्छ गणेश साई हाम्रो सम्पर्कमा। गणेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर। नमस्ते। अब यहाँहरू बीच विवाद पनि देखियो, दुई कम्पनी बीच। अब तपाईँ एक लेखापाल पनि हुनुहुन्छ र विशेष गरी तपाईँले अझ बढी मुख्य जिम्मेवारी यो सडक खण्डमा लिँदै आउनु भएको छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो तेस्रो खण्डको सडकमा यो लापरवाही किन सर तपाईँहरूको? सर यस्तो छ हाम्रो म एकैछिन है सर, एकैछिनमा यहाँ आफ्नो डकुमेन्ट सहितको म भन्दैछु सर। प्लिज यसको जवाब दिनु होला सर। हजुर भन्नुहोस् न सर। बताउनुहोस् न यो लापरवाही किन? सर भन्नुहोस् न, आफ्नो क्लियर आयो भन्नुहोस् न सर। अब तेस्रो खण्डको निर्माणको जिम्मा तपाईँहरूको कम्पनी र विशेष गरी मा जानकी जेभी कन्स्ट्रक्सनले दुवैजनाले संयुक्त रूपमा लिनुभयो, तर सडक अलपत्र पार्नुभयो। 5 किलोमिटर मध्ये 2 किलोमिटर मात्रै ट्र्याक अहिलेसम्म ओपन गर्नुभएको छ। यो ढिला सुस्ती किन, यो लापरवाही किन सर? सर यस्तो भयो, हाम्रो अमर महाजानकी जब जेभी भयो सर हुन्छ, अनि सडक विभागसँग के अरे मध्य पहाडी सडकसँग सम्झौता भइसकेपछि अनि त्यसको प्रमुख पार्ट भनेको महाजानीको रविन्द्र मण्डलजी भन्ने हुनुहुन्छ सर होइन। उहाँलाई पावर अफ एटर्नरी गएको। पावर अफ एटर्नरी उहाँले काम गर्ने गरेर गइसकेपछि उहाँले चाहिँ काम अगाडि बढाउँदै गरिरहेको अवस्थामा महाजानकीले मध्य पहाडीबाट मोबिलाइजेसन एडभान्स पैसा लिनुभएको होइन सर। हजुर। मोबिलाइजेसन एडभान्स पैसा लिइसकेपछि के हुन्छ भने सर, कुनै पनि कामको सरकारी रकम लिँदाखेरि 80% समय सकिसकेपछि 80% समय सकिसकेपछि मोबिलाइज पैसा फिर्ता गरिसक्नुपर्छ नेपाल सरकार राज्यको पैसा। हजुर। तर त्यो के भयो भने रविन्द्रजीले चाहिँ काम नगरिदिएर उहाँले काममा ढिला सुस्ती गरिदिएर हामीले बारम्बार उहाँलाई ताकेता गरेको जेबी पार्टनरको नाताले, अनि उहाँले चाहिँ अहिलेसम्म मोबिलाइज काम 30% गरेको हुनाले पैसा चाहिँ एडभान्स पैसा पनि सरकारले के अरे मध्यपाटले नकाटेको होइन सर। हजुर। अनि हामीले अहिले के भन्यो भने हामी 70% लिड पार्टनरको नाताले हामीले चाहिँ
हाम्रो फर्ममै चाहिँ बढी दाग लाग्ने भयो हुनाले हामी चाहिँ काममा अग्रसर हुन्छौँ भनेर हामी चाहिँ चासो दिएर म आफै पनि फिल्डमा गएको थिएँ सर। हजुर होइन, जिल्ला प्रशासन कार्यालयको रोभरमा 12 महिना पद चाहिँ मसँग बाइन्ड छ 12/2075 एकछिन हजुर एकछिन है सर। अनि हाम्रो चैत्रको 8 गते पर्वत जिल्ला अधिकारीको रोभरमा एउटा माइग्रेट गरेको छु सर। त्यहाँ स्थानीयमा के भएको छ भने सर उसले काम गर्न सक्दैन, लिड पार्टनर नाताले अमर कृष्णले काम गर्ने भनिसकेपछि म आफै फिल्डमा सर म गाडी घोडा सहित लिएर सम्पूर्ण चाहिँ आफ्नो चाहिँ इन्जिनियरदेखि लिएर सम्पूर्ण म्यानेजमेन्ट लिइसकेपछि अब हामीले के भनेको भने सर लिड जुन चाहिँ हाम्रो जेबी पार्टनर छ नि रविन्द्र मण्डल महाजानकी, उहाँले चाहिँ साइडको पैसा पनि नतिरिदिएको, स्थानीय लेबरको पैसा पनि नतिरेको होइन सर। अनि त्यसपछि भनेको सरकारको एडभान्स पैसा पनि नतिरेको हुनाले हामीले के भनेको भने काम हामीले टेक ओभर गर्नुभन्दा पहिला मोबिलाइजेसन एडभान्स पैसा पनि मध्य पार्टीले चाहिँ तानिदिनु पर्यो र साइडको पैसा पनि क्लियर गरिदिनु पर्यो। किनभने नेपाल सरकारको पैसा उहाँले चाहिँ मोबिलाइजेसन एडभान्स चला हुनाले तुरुन्त त्यो पैसा मध्य पार्टीले तानिदियोस् र काम हामी अगाडि बढाउँछौँ भनेर सर आज 2 दिन भयो सर। आज 2 दिनमा हामीले काम बन्द गरेका छ, किनभने चाहिँ उहाँले त्यो पैसा तिर्दिनु पर्यो र साइडको चाहिँ लेबर लिएर स्थानीयहरूको खाएको पैसा तिर्दिनु पर्यो भनेर सर यसको अर्थ तपाईहरुको कम्पनीको साइडबाट कुनै पनि कमजोरी भएको छैन, तर तपाईहरुसँग संयुक्त कम्पनीको रूपमा काम गरिरहेको महाजानकीबाट चाहिँ कमजोरी भयो भन्न खोज्नु भएको हो सर। उहाँले चाहिँ उहाँको के छ भने त्यहाँ कमजोरी भएको छैन, न्युज हेरेको थिएँ सर। त्यसमा चाहिँ दुईटा जेबी बिचमा आन्तरिक लेनदेन भन्ने कुरा थियो, त्यो गलत हो सर। हाम्रो लेनदेन केही पनि छैन सर। हामीले त साइडको पैसा तिर्दियोस् र अनि मोबिलाइजेसन पैसा मध्य पार्टीले तानिदियोस्, काम हामी गर्न तयार छौँ सर। यो विशेष गरी यो एकैछिन रोक्नु होला, 3 जुरे कन्स्ट्रक्सनको 56 लाख रुपैयाँ पैसा तिर्नुपर्ने र त्यो नतिर्दा चाहिँ तपाईहरुले त्यहाँ प्रयोग गरिरहेको स्काइवेटर जेसीबी त्यहीबाट जफत गरिएको अवस्था छ नि फेरि? होइन सर, त्यो के हो भनेपछि तपाईँको तुलसी ढकाल भन्ने त्यहाँको 3 जुरेको चाहिँ तुलसी ढकाल भन्ने एउटा सर हुनुहुन्छ होइन। तुलसी ढकाल सरले सरको मेसिन चाहिँ पहिला त्यही साइडमा चलाएको रहेछ रविन्द्र मण्डलले होइन सर। साइडमा जो 3 नम्बर प्याकेजमा 3 नम्बर प्याकेजमा चलाइसकेपछि तुलसी सरलाई चाहिँ हाम्रो तुलसी ढकाल सरलाई रविन्द्र मण्डलले पैसा तिर्न नसकेको स्थिति होइन सर। त्यो कुरो हजुरले तुलसी सरलाई बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको हाम्रो कम्पनीको जेसीबी र गाडी घोडा लगेको होइन सर। उहाँले लानुभएको भनेको तपाईँको रविन्द्र मण्डलको जुन चाहिँ 2टा स्काइवेटर छ नि तिर्न नसकेर भनेर उहाँले चाहिँ अहिले त्यहाँ आफ्नो उसमा चाहिँ होल्ड गरेर राख्नु भएको छ। तर उहाँहरू बिचमा पनि 2 जना मात्रै सर के भएको छ भने मैले सुन्नुमा के आएको छ भने चाहिँ पैसा तिर्ने उहाँले चेक दिएर एउटा चाहिँ के चाहिँ एग्रिमेन्ट चाहिँ भएको छ त्यो रविन्द्र मण्डल र तुलसी ढकाल सर बिचमा। अनि तपाईँले भन्नुहुन्छ हाम्रो चाहिँ उपकरणहरू लगिएको छैन भनेर तपाईँले दाबी गरिरहँदा त्यहाँ देखिएका अहिले जति पनि जेसीबीहरू छन् त्यो त अन्य निर्माण व्यवसायीको हो र त्यसले ढुङ्गा निकाल्ने प्रयोग गरिरहेको छ भन्ने जानकारी पनि आएको छ। तपाईँहरूकै हो? होइन सर, त्यो भनेको के हो भने सर मैले भन्दै थिएँ नि स्थानीय प्रशासन 12 महिना 8 गते पर्वत जिल्ला अधिकारी मेयर साहबको रोगमा एउटा माइड्युल भएको छ सर। त्यो माइड्युलमा अमर कसैले काम गर्ने भनिसकेपछि म आफै फिल्डमा 5वटा स्काइवेटर एउटा जेसीबी होइन लोडर लगायत मेरो 4वटा टिप्पर र मेरो म्यानेजमेन्ट म साइडमा गएको हो सर। 2 दिन भयो मैले काम बन्द गरेको छ। अब रविन्द्र मण्डलले हामीले के भनेको छ भने सर महाजानकी देवीलाई तपाईँ मोबिलाइजेसन एडभान्स पैसा तिर्नुहोस् मध्य पार्टीलाई र साइडको पैसा लेबरको पैसा र तपाईँको साइडमा पैसा तिर्नुहोस्, क्लियर गर्नुहोस्, काम हामी टेक ओभर गर्छौँ भनेर हामी फिल्डमा खटिएको हो सर। 2 दिनको काम बन्द छ, अबको 2-4 दिनमा त्यो पनि सल्टिन्छ होला सर जहाँसम्म लाग्छ मलाई। अब यहाँ सुन्नुहोस्, 16 गते तपाईँहरू काठमाडौँको बुद्धनगरमा छलफलमा बस्नुभयो होइन, त्यसको माइनोट पनि हामीसँग छ। त्यहाँ तपाईँले के भन्नुभएको थियो भने अब 2 कम्पनी बीच सहमति गरेर त्यसको जिम्मेवारी अब विशेष गरी पर्टिकुलरली तपाईँहरूको कम्पनीले मात्रै काम अगाडि बढाउने भन्ने सहमति भएको थियो होइन त? तर खै एक हप्ताभित्रै गर्ने भन्नुभएको थियो सर। एकैछिन रोक्नु होला, 1 हप्ताभित्रै तपाईँहरूले त्यो सहमति गरेर सम्भवतः आजबाटै तपाईँहरूले काम सुरु गर्ने भन्नुभएको थियो। 1 हप्ता पनि बितिसक्यो, त्यहाँ तपाईँका प्रतिनिधि यो फिल्डमा देखिएका छैनन्। यो किन चाहिँ तपाईँहरूले लापरवाही गरिरहनु भएको? होइन सर, प्रतिनिधि हाम्रो अहिले पनि सर तपाईँको त्यहाँ टुक्रे भन्ने ठाउँमा हाम्रो क्याम्प खडा छ सर होइन सर। तपाईँको 2 दिन भयो, तपाईँको भोलि 1 हप्ता पुग्दैछ। भोलि आज भएको छैन, आज 6औं दिन हो सर। भोलि 1 हप्ता हो सर, भोलि 7 दिन पुग्दैछ। मैले त्यहाँ मनिषमान साक्य सरलाई मेरो अघि पनि कुरा भएको थियो सर यो विषयमा। विवाद मिल्यो त तपाईँहरूको भोलिदेखि कन्टिन्यू रूपमा अब तपाईँले बिना विवाद यो काम गर्न सक्ने अवस्था छ? तपाईँहरूले एकलौटी रूपमा यो अब तपाईँहरूकै कम्पनीले हामी काम गर्नलाई तत्परता छौँ सर। अफिसले चाहिँ अस्ति तपाईँको यो तपाईँले भन्नुभयो नि हेड अफिसमा चाहिँ जो मध्यपाटीको हेड अफिसमा त्यहाँको प्रमुखजीहरूको उसमा रोगेर बस्दाखेरि मान्युटी के भएको छ भने अमर कन्स्ट्रक्सनले काम गर्ने साइडमा तिर्ने पैसा चाहिँ सम्पूर्ण तिर्दिने भन्नु खोजे। हाम्रो आन्तरिक विवाद भनेको केही पनि छैन सर उहाँसँग। हामीले उहाँसँग लिनु पनि छैन, उहाँलाई तिर्नु पनि छैन। हाम्रो भनाइ मात्रै के हो भने साइडमा काम गरेको लेबरहरूको पैसा तिर्दिनुहोस्,
साइडमा जस्तै तपाईँले भन्नुभयो नि त्यो साइडमा त्यो मेसिनको पैसा जो जफत गरेर छ भन्नुभएको छ, रविन्द्र मण्डलले पनि उसको पैसा तिर्दियोस् होइन सर। हजुर, हाम्रो भनाइ के भने रविन्द्र मण्डलले साइडमा भएको सम्पूर्ण पैसा तिर्दियोस्, अरूको सामान युज गरिसकेपछि पैसा तिर्नु पर्यो नि सर, लेबरको पैसा तिर्नु पर्यो। भनेपछि अब उहाँ तिर्ने मनसायमा छ कि छैन, अर्को कम्पनी तिर्ने मनसायमा छ कि छैन, तपाईँहरूलाई अब बिना विवाद रहित यो काम गर्न दिन सक्ने अवस्थामा हामीले छ? अफिसलाई के भनेको छौँ भने यदि उहाँले तिर्नुहुन्न भनेपछि जुन चाहिँ मोबिलाइजेसन एडभान्स पैसा जो लिनु भएको छ नि उहाँले, हजुर, त्यो पैसा तान्नुहोस्, उहाँको ग्यारेन्टी तानिदिनुहोस्। तानेर भएपछि हामी काम गर्छौँ, हामीलाई ग्यारेन्टी हामीले मोबिलाइजेसन दिनुहोस् भनेको छैन सर हामीले मध्य पार्टीलाई। किनभने सर मध्य पार्टीले तपाईँको समय छ जेठ 29 गते त्यो प्रोजेक्टको सीमा सकिँदैछ। हजुर, तपाईँको जेठ 29 गते भनेको सर अहिले मलाई लाग्छ 96% तपाईँको टाइम सकिँदैछ होइन सर। हजुर, यतिखेर कामको प्रोग्रेस भनेको तपाईँको 95% तपाईँ काम सकिने बेलामा 30% मात्रै काम छ। भन्नु खोजेको के भने सर 80% टाइम सकिँदाखेरि मोबिलाइजेसन एडभान्स पैसा तानिसक्नु पर्थ्यो, मोबिलाइजेसन कति पैसानु पर्थ्यो। मध्य पार्टीले के कारणले उसको मोबिलाइजेसन पैसा तानेको छैन, यो कुरो हो कि सर म्याम। अब जेठ मसान्तसम्म काम सकिसक्नु पर्ने छ सम्झौता अनुसार त होइन त? हो सक्नुहुन्छ त? अब के छ अवस्था बताउनुहोस् त, तपाईँले अब सक्नुहुन्छ? सर यस्तो छ, हामीले सर थाहा पाएपछि हामी काम टेक ओभर लगभग गरिसकेका छौँ। हाम्रो एउटै कुरा के छ भनेदेखि साइडको पैसा तिर्दिनुहोस् र उहाँको सर जसै हामीले काम गर्दाखेरि सर हामी त भोलि जान्छौँ, उहाँले जुन चाहिँ लगेको एडभान्सको पैसा छ नि हामीले काम गर्दा त भोलि हाम्रो बिलबाट कति हुन्छ नि सर। ठिक छ, अब यहाँ एकपटक यसो यो पनि ध्यान दिनु होला, विशेष गरी पहिलो खण्ड र दोस्रो खण्डको जिम्मेवारी लिने ठेकेदार कम्पनीले धमाधम काम गरिरहेका छन् र उनीहरूको कम्पनी काममा कुनै पनि विवाद आएको छैन। तर तेस्रो खण्डको तपाईँहरूले लिएको काममा चाहिँ विवाद लेनदेनका विषयहरू र सँगसँगै तोकिएको समयमा सम्पन्न नहुने हो कि भन्ने स्थानीयमा आशंका र स्थानीयले झनै त्यो भएको पिच पनि भत्काएर अलपत्र छोडेपछि वर्षा सुरु भए यता त्यहाँ हिलाम्य हुने सडक यो किसिमको दुर्दशा त्यहाँ तपाईँहरूले पार्नु भएको छ। अब यसतर्फ बनाउनका लागि ध्यान दिनु होला र तपाईँले भनेअनुसार अब हामी भोलिदेखि काम सुरु गर्छौँ भन्नुभएको छ। यो खुसीको समाचार पनि सुन्न पाइन्छ होइन त सर? भोलि 7औं दिन हुन्छ सर हाम्रो पछि, अब भोलि हाम्रो फाइनल निर्णय हुन्छ सर। फाइनल उहाँले भोलि एग्रिमेन्ट सहमतिमा आउनु भएन भने मध्य पार्टीले उहाँको एपिजी तानिदिनुपर्छ, किनभने यसमा मध्य पार्टीले एपिजी तान्नुपर्ने, किनभने 80% समय ढल्किँदासम्म मध्य पार्टीले किन एपिजी तानेन, हाम्रो कुरो त्यो हो सर। हस्, ठिक छ, हामी मध्य पहाडीसँग लोकमार्गका इन्जिनियर साहबसँग कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो अमर जेभी कन्स्ट्रक्सनका प्रतिनिधि जो दुईवटा कम्पनीहरू थिए यसको जिम्मेवारी लिएका, विशेष गरी मा जानकी अमर जेभी भनेर उहाँहरूले सुरुवात गर्नुभएको थियो तेस्रो खण्डको सडक निर्माण कार्य। तर यसमध्ये दुईवटा कम्पनी बीच विवाद देखिएपछि अहिले एउटा मात्रै कम्पनीले यसको आगामी काम विशेष गरी अगाडि बढाउने भन्ने किसिमको जानकारी प्राप्त भएको छ। र मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हामीले इन्जिनियर साहबलाई मध्य पहाडी लोकमार्गका इन्जिनियर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ। हाम्रो टिमका साथीहरूले उहाँसँग कुरा पनि गर्नुभयो, तर उहाँले यसबारे आफूले आफ्नो धारणा नराख्ने भनेर जवाफ दिनुभएको बारे मलाई जानकारी प्राप्त भएको छ। यद्यपि मेयर साहबलाई टेलिफोन सम्पर्क गर्नुहोला, किनभने स्थानीय सरकारको पनि यसमा दायित्व रहन्छ। मेयर साहबको विशेष गरी आफ्नै क्षेत्र भएका हुनाले मेयर साहब दैनिक दिनहु पटक ओहोर दोहोर गरिरहने बाटो पनि हो। यसबारे हामी कुराकानी गर्ने कोसिस गर्दछौँ। यति बेला हामीसँग जोडिसक्नु भएको छ म्याग्लुङ नगरपालिका तेह्रथुमका मेयर सञ्जय तुम्बा हाम्फे हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। नमस्ते। हजुर, अब विशेष गरी हामीले यहाँलाई सम्पर्क गर्नुको कारण यो तेस्रो खण्डको जुन सडक खण्ड छ अहिले दुई कम्पनी बीच विवाद देखिएका कारणले 5 किलोमिटर मध्येको सडक 2 किलोमिटर मात्रै, त्यसमा पनि ट्र्याक खोल्ने मात्रै काम भएको छ। हिलाम्य छ सडकको दुर्दशा छ। मेयर साहब, दैनिक तपाईँ पनि त्यही बाटो ओहोरदोहोर गर्नुहुन्छ, यो निर्माणका लागि के पहल गर्दै हुनुहुन्छ तपाईँले आफ्नो तर्फ? यो मध्य पहाडीको चाहिँ तेस्रो फेजको कन्ट्र्याक्टको कुरा गर्नुभयो होइन हजुरले? हो। यो के भएको छ भने आज 7 दिनको लास्ट डेट हो। सिओ मध्य पहाडीको सिओसित अन्तिम आजको निर्णय गर्ने कुरा भएको छ। आज उसले टुङ्गो गरेर त्यो चाहिँ दोस्रो कम्पनी चाहिँ जो के अरे सहकार्य गरिएको हुन्छ उनीहरूको प्याकेजको सम्झौता भएको छ, उसलाई जिम्मा दिने आजको कुरा छ। यिनीहरूले आज दिएन भने सिओले उसको एपिजी भनेको ऊ चाहिँ थुतेर उसलाई दिने कुरा छ। आज भरिमा सकिएन भने हामीले सिडिओ मार्फत त्यो चाहिँ महेन्द्र शाह भन्ने मान्छेलाई चाहिँ हामीले ल्याएर चाहिँ यहाँबाट पुलिस लगाएर
त्यो ठेकेदारलाई ल्याएर अनि अर्को ठेकेदार ल्याएर आज र भोलि पर्सिमा चाहिँ कार्यान्वयन गर्छौँ। गरेन भने त्यो मान्छेलाई चाहिँ हामी चाहिँ पक्रो पुर्जीमा ल्याउनेमा हामी त्यसमा अहिले पनि त्यही कुरामा मिटिङ भएको छ। मेरो चाहिँ माथि पनि सम्पर्क भयो। तेस्रो फेजको ठेक्का 1-2 राम्रो सञ्चालन गरेको छ। दोस्रो फेज तेस्रो फेजको ठेकदार पनि काम हुँदै थियो। त्यो बिचमा कम्पनीको विवाद भएर चाहिँ त्यो कम्पनीको लास्ट डेट भएको छ। त्यो महाजानकी भन्ने मान्छेको चाहिँ प्रोपाइटरले चाहिँ फटाइ गरेको छ। त्यो प्रोपाइटरलाई आज त्यो सिओ भन्ने माथि चाहिँ मध्य पहाडीको चाहिँ केन्द्रीय अफिसमा चाहिँ आज सम्पर्कमा डाकिएको छ। ऊ आउँछु भनेको छ। आज आइएन भने पनि उसलाई चाहिँ पुलिसद्वारा लगाइएर पक्राउ पुर्जी लगाएर चाहिँ यहाँ उपस्थित गराएर कार्यान्वयन गर्नेमा हामी तयारी अवस्थामा छौँ। भनेपछि अब हामीले तपाईँहरूको विशेष गरी कतिको यसमा चासो छ भन्ने हिसाबले पनि बुझ्न खोजेका हौँ र तपाईँहरूको चासो यसमा छ बुझ्यौँ। नगरपालिकाको मेयर जिल्ला प्रशासनको सिडो साहब राजनीतिक दल सिरियसली लागेका छौँ। यो भोलि पर्सि चाहिँ यो बर्खा लागिसक्यो। अब पनि त्यो बाटो हिँड्न सकिने बनाइएन भने जनताले हामीलाई ठोक्छन्। ती ठेकेदारलाई मन्त्रीलाई भनेर हुन्छ कि त्यो सिओलाई भनेर हुन्छ कार्यान्वयन गराएर त्यसमा चाहिँ आज र भोलिमा चाहिँ त्यो उसको डकुमेन्टेसन चाहिँ क्यान्सल गराएर भए पनि त्यो उसको चाहिँ महेन्द्र साई के अरे बहादुर साई भन्नेलाई चाहिँ के अरे हामी जिम्मा दिनेमा तयारी छौँ। सडकको डीले पनि त्यही कुरा गर्नुभएको छ अहिले। हस्, भेरी गुड। अनि अर्कोतर्फ नि मेयर साहब जस्तो अब यो महाजानकी भन्ने कम्पनीले अलिकति बदमासी गरिदिँदा विशेष गरी त्यहाँ काम गर्ने कामदारहरूको पनि धेरै पैसा रोकिएको छ र सँगसँगै तपाईँले भनेको जस्तो म त्यसको उत्तर दिइहाल्छु। महाजानकीले धेरै मान्छेको चाहिँ पैसा खाएको छ। अब त्यो म्याङ्गलोर नगरपालिकाको मेयरले उहाँलाई चाहिँ सिडिओ कार्यालयमा जिल्ला प्रशासनमा व्यवहार हिनामिना सम्बन्धी गरेर म सिडिओ कार्यालयमा उजुर हाल्छु। उजुर हालेपछि उहाँले अड्डा सार गरेर उहाँलाई ल्याउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। यो अब लगत्तै काम सुरु भएको हामीले पनि शुभ समाचार सुन्न पाऊँ र विशेष गरी स्थानीय नागरिकले सुविस्ताका साथ सडक वारपार गरिरहेको र तपाईँ आफै पनि त्यो बाटो दिनहुँ हिँड्नुहुन्छ तपाईँकै क्षेत्रको बाटो पनि भएका हिसाबले र तपाईँहरूले पनि यो सडकको सुविस्ताका लागि जोरदार पहल गरिदिनुहुनेछ र लगत्तै यो काम सुरु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद मेयर साहब। हस् हस्, न्युज 24लाई यसमा चासो लिनुभएकोलाई म्याग्लोर नगरपालिकातर्फबाट तपाईँलाई धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो म्याग्लुङ नगरपालिका तेह्रथुमका मेयर सञ्जय तुम्बा आम्फे हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गऱ्यौँ र स्थानीय सरकारले पनि यसलाई बडो चासोका रूपमा लिइरहेको छ, गम्भीरताका साथ लिइरहेको भनेर उहाँको कुराकानीको आशयबाट हामीले बुझ्यौँ र ठेकेदार कम्पनीले बदमासी गरिदिँदा त्यहाँ यो निर्माण सम्पन्न हुनुपर्ने जेठ मसान्तसम्म यसको निर्माण सम्पन्न हुँदैन कि भन्ने अन्यलता देखिएको छ। सडक अलपत्र परेको छ, हिलाम्य भएको छ, स्थानीय नागरिकहरूलाई ओहोरदोहोर गर्नका लागि शास्ति भएको छ, सवारी साधनहरू वारपार गर्नका लागि कठिनाइ भइरहेको छ। मेयर साहब आफै पनि त्यो बाटो हिँड्नुहुन्छ, उहाँले आफैले पनि भोगिरहनु भएको छ र मेयर साहबसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले बताएअनुसार अब त्यो ठेकेदार कम्पनीलाई कारबाहीको दायरामा ल्याउने र सँगसँगै अर्को कम्पनीलाई पूर्ण रूपमा जिम्मेवारी दिएर यसको कामलाई अगाडि बढाउने प्रोसेसमा सम्पूर्ण सरकारवाला निकायहरू रहेको बारे हामीले जानकारी पायौँ। यद्यपि यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै अब हामी कोरोना भाइरसको सङ्क्रमणले विशेष गरी अहिले मुलुकमा पारिरहेको प्रभावका विषयमा केन्द्रित हुनेछौँ। विभिन्न जिल्लाहरू विशेष गरी सीमावर्ती क्षेत्रमा हामी हाम्रा टिभी जर्नलिस्टहरू निरन्तर रूपमा यसको अपडेट गराइरहनु भएको छ, यसको रिपोर्टिङमा लागिरहनु भएको छ। हाम्रा टिभी जर्नलिस्टहरू र सीमावर्ती क्षेत्रको अवस्था के छ यसबारे जानकारी लिन्छौँ, किनभने पछिल्लो समय भारतसँग सीमा जोडिएका जिल्लाहरूबाट निर्बाध रूपमा मानिसहरूको आवत जावत भइरहेको छ र त्यहाँ चेक गर्ने सवालमा पनि कमजोरी भइरहेको, आवश्यक अनुसारको पूर्वाधार, स्वास्थ्य पूर्वाधार र सँगसँगै जनशक्तिको अभावका कारणले त्यहाँबाट प्रवेश गर्ने मानिसहरूले घर घरमा कोरोना सवार गरिरहेको बारे जोखिम पनि बढिरहेको र यो शङ्का उपशङ्काहरू पनि यथावत रहेको परिस्थितिमा हामी केही सीमावर्ती जिल्लाहरूबाट हामी अपडेट लिने कोसिस गरिरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमणसँग यति बेला देश जुधिरहँदा विशेष गरी अस्पतालमा बेड नपाइने मात्र होइन, अत्यावश्यक मानिएका औषधि किन्न पनि नपाएको बारे धेरै बिरामीका आफन्तहरूले गुनासो गर्न थालेका छन्। विशेष गरी दीर्घरोगी जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले औषधि नपाएको र सहज रूपमा आफूहरूले उपचारको सेवासम्म नपुगेका गुनासोहरू पनि हामी समक्ष आउने गरेका छन् र यसतर्फ पनि सम्बन्धित सरकारवाला निकायले गम्भीरताका साथ सोच्नका लागि, आफ्नो ध्यानाकर्षण गराउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। ती आम सर्वसाधारणहरूको गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ र यो परिस्थितिमा विशेष गरी अत्यावश्यकीय औषधि खरिद गर्नुपर्ने, सेवन गर्नुपर्ने बिरामीहरूका लागि त्यो किसिमको सहज पहुँच
मिलाइयोस्। यद्यपि दीर्घ रोगीहरूले सहज रूपमा उपचारको सेवा पाउने भनेर भनिएको छ, औषधि पनि पाउनका लागि सहज वातावरण मिलाउने भनेर भनिएको छ, तर त्यसको प्रभावकारिता अथवा त्यसको कार्यान्वयन कतिको भइरहेको छ यसतर्फ आम सर्वसाधारणले गुनासो गरिरहँदा यो कहीँ कतै प्रभावकारी नभएको हो कि भन्ने देखिन्छ। त्यसतर्फ सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ। र सँगसँगै सीमावर्ती जिल्लाबाट मानिसहरूको प्रवेश भइरहँदा सीमावर्ती जिल्लाहरूमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम यति बेला बढ्दो छ। मुलुकका अधिकांश जिल्लाहरू विशेष गरी 45 जिल्लाहरू अहिले लकडाउन अर्थात् निषेधाज्ञाको परिस्थितिबाट अगाडि गुज्रिरहेका छन् र यो अवस्थामा पनि मानिसहरूको आवत जावत देखिएको छ, मानिसहरूको मुभमेन्ट भइरहेको छ। सीमावर्ती जिल्लाहरूमा नाकाहरूबाट विशेष गरी नाकाहरूबाट कोरोनाको सवार यति बेला भइरहेको अवस्था छ र यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्नेछ। हामी यसतर्फ पनि हामी जानकारी लिने कोसिस गरिरहेका छौँ र सँगसँगै स्थानीय सरकारहरू विशेष गरी अहिले नागरिकको यो परिस्थितिमा नागरिकको स्वास्थ्यको संरक्षण गर्नुपर्ने, नागरिकको जीवन संरक्षण गर्नुपर्ने 3 तहका सरकार मुलुकमा रहँदा अझ बढी जिम्मेवारी स्थानीय सरकारको रहन्छ। किनभने स्थानीय नागरिकसँग प्रत्यक्ष रूपमा घर घरमै सिंहदरबार भनेर स्थापित हुन खोजेको भनिएको यति बेला स्थानीय सरकारको दायित्व स्थानीय नागरिकको जीवन संरक्षण गर्नुपर्ने बढी हुन्छ र यो महामारीको अवस्थामा र कोरोना भाइरसको नियन्त्रणका लागि गरिएको व्यवस्थापन स्थानीय सरकारको तर्फबाट कस्तो छ यो पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसबारे पनि हामी जान्ने बुझ्ने कोसिस गर्नेछौँ। क्वारेन्टिन, आइसोलेसन र सँगसँगै अक्सिजनको अभावका कुराहरू आइरहेका छन्। यी यावत विषयलाई स्थानीय सरकारले कसरी व्यवस्थापन गरिरहेको छ र त्यसमा स्थानीय प्रशासनको पनि समन्वयको जरुरी हुन्छ। स्थानीय प्रशासनको समन्वयको अवस्था के छ यसबारे पनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ। विशेष गरी हामी बारम्बार आग्रह पनि गरिरहेका छौँ। समाचार सम्प्रेषण गरिरहँदा हामी आम नागरिकहरूलाई सचेत पनि गराउने कोसिस यो अभियानमा छौँ कि कोरोना भाइरसबाट बच्नका लागि जति पनि आधारभूत कुराहरू छन्, न्यूनतम स्वास्थ्य मापदण्डका कुराहरू छन्, यी मापदण्डहरू पूर्ण रूपमा पालना गर्न र हेलचक्राइ नगर्नका लागि हामी अनुरोध गरिरहेका छौँ र आम सर्वसाधारण पनि अहिले विशेष गरी कोरोना भाइरसलाई लिएर अलिकति हेलचक्राइ गरिरहेको हो कि भन्ने यदाकदा देखिएका परिदृश्यहरूले प्रमाणित गर्दछन्। त्यसकारणले गर्दाखेरि आफ्नो जीवन बचाउन र अरूको जीवन बचाउनका लागि पनि हामीले स्वास्थ्य मापदण्डलाई सबैभन्दा पहिले अवलम्बन गर्नका लागि कहीँ कतै पनि चुक्न नहुने अवस्था देखिएको छ। त्यसतर्फ आम सर्वसाधारणको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, गम्भीर रूपमा यसलाई लिनका लागि अनुरोध गर्न चाहन्छौँ र अर्कोतर्फ जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आत्मबललाई उच्च राख्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी कोरोना लाग्दैमा मरिहाल्ने भन्ने स्थिति हुँदैन। आफ्नो एउटा रोग हो, यसलाई लिएर विशेष गरी आफूले अनुशासनमा रहन सकियो र आफ्नो शरीरले मागे अनुसार विशेष गरी चाहे अनुसारका खानपिनमा ध्यान दिन सकियो, यो रोगबाट लड्नका लागि प्रतिरोधात्मक क्षमता बढाउन सकियो र आफ्नो मनोबल उच्च राख्न सकियो भने यो रोगलाई सजिलै परास्त गर्न सकिन्छ। त्यसकारण यो रोगलाई त्यति ठुलो रूपमा लिएर र त्यति सानो रूपमा पनि लिएर यसलाई हेलचक्राइ पनि नगर्न हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। अलिकति सावधानी अपनायो भने यो रोगलाई सजिलै परास्त गर्न सकिन्छ। र यति बेला हामी जोडिने कोसिसमा छौँ। देशका विभिन्न जिल्लामा हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ मलाई जानकारी प्राप्त भएअनुसार र मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले सम्पर्क गरिरहनु भएको छ हाम्रो टिभी जर्नलिस्टहरूलाई। देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग जानकारी लिनेछौँ। विशेष गरी सीमावर्ती जिल्लाहरूमा, भारतसँग सीमा जोडिएका जिल्लाहरूमा अझ बढी हामी कोसिस गर्ने, अझ बढी त्यहाँको अपडेट लिने कोसिस गरिरहेका छौँ यो परिस्थितिमा। र यति बेला लाग्छौँ हामी सुनसरीतर्फ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोज, सुन्दै हुनुहुन्छ मलाई? मनोज, पछिल्लो अवस्था के छ सुनसरीको, विशेष गरी सीमावर्ती जिल्ला, त्यहाँबाट नाकाहरूबाट प्रवेश गर्ने मानिसहरूको अवस्था के छ? ती सहजै रूपमा प्रवेश गरिरहेका छन् कि अथवा पूर्ण रूपमा चुस्त दुरुस्त रूपमा स्वास्थ्य परीक्षण गराएर मात्रै भित्रिरहेका छन् कि अथवा के छ अवस्था? यो समग्र जानकारी गराउनुहोस् न। पक्कै पनि सुनसरी भारतीय सीमासँग जोडिएको एउटा प्रदेशको एउटा जिल्लामा पर्छ। सुनसरी 65 किलोमिटर भारतीय सीमासँग जोडिएको जिल्ला हो।
विगत 3 दिनदेखि निषेधाज्ञा जारी भएको अवस्था छ र अहिले आजै मात्रको निर्णयले जिल्ला प्रशासन कार्यालय सुनसरीको एउटा बैठकले आज पुनः आंशिक रूपमा निषेधाज्ञा घोषणा भएको थियो। आंशिक निषेधाज्ञालाई चाहिँ आजदेखि कार्यान्वयनबाट हटाएर भोलिदेखि पूर्ण रूपमा सुनसरी निषेधाज्ञाको कार्यान्वयनमा जाँदैछ। किनभने 500 भन्दा बढी संक्रमित भइसकेको अवस्था छ। सुनसरीमा पछिल्लो 24 घण्टा अर्थात् आइतबारसम्मको डाटा हेर्ने हो भने 554 जना संक्रमित 554 जना संक्रमित यति बेला सुनसरीमा छन् भने 9 जनाको मृत्यु भइसकेको अवस्था छ र यो कारणले भोलिदेखि प्रशासनले आजै मात्रको निर्णयले भोलिदेखि सुनसरीमा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। जोर बिजोर प्रणालीका समाजहरूलाई पनि प्रतिबन्ध गरिएको छ र अब भोलिको दिनबाट अत्यावश्यक काम बाहेक सम्पूर्ण पसल सम्पूर्ण सवाई साधन पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय भएको छ र यो सँगसँगै सुनसरीको कुरा गर्ने हो भने सीमावर्ती क्षेत्रमा सुनसरीको भान्टाबारीमा चाहिँ भारतीय क्षेत्रबाट नेपालीहरू जो मजदुरी गर्छन् उनीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने एउटा नाकाको रूपमा भान्टाबारीलाई स्थापना गरिएको छ र त्यहाँबाट अहिले दैनिक सयौं नेपालीहरू चाहिँ भान्टाबारी नाकाबाट सुनसरी भित्रिरहेको अवस्था छ। तर एउटा सबभन्दा बढी जोखिम र संवेदनशील विषय चाहिँ भारतबाट जुन जोखिम क्षेत्रबाट नेपाल भित्रिरहेका छन् नेपालीहरू उनीहरूलाई कुनै पनि होल्डिङ सेन्टर नराखिकन सामान्य स्वास्थ्य परीक्षण गरेर सिधै घर पठाउने गरिएको कारण चाहिँ अहिले सुनसरी कोरोनाको दोस्रो भ्यारिएन्टले निकै जोखिम मान्न सकिन्छ। अब मनोज, जस्तो यहाँले जानकारी गराइरहँदा र पछिल्लो अपडेट गराइरहँदा अहिले सीमावर्तीमा नाकाहरूमा देखिएको स्वास्थ्य पूर्वाधारको अवस्था के छ, जनशक्तिको अवस्था के छ, ल त्यसलाई चुस्त दुरुस्त पार्नका लागि स्थानीय प्रशासन स्थानीय सरकारको भूमिका कस्तो देखिएको छ, यसबारे पनि अलिकति जानकारी गराउनुहोस्। पक्कै पनि यो जुन 3 दिनदेखि सुनसरीमा पनि निषेधाज्ञा जारी भएको अवस्था छ र यो निषेधाज्ञा जारी हुँदाखेरि सुनसरीको 62 किलोमिटर खुला सीमामा करिब सशस्त्र प्रहरीको 500 भन्दा बढी सशस्त्र प्रहरीहरू परिचालन भएको अवस्था छ। त्यसै गरी उत्तिकै संख्यामा नेपाल प्रहरीहरू पनि सक्रिय रूपमा छन्। तर रातको समयमा भारतीय सीमासँग जोडिएको नेपाली सुनसरीका विभिन्न भूभागहरू जस्तै कोशी गाउँपालिका, हरिनगरा गाउँपालिका, देवानगञ्ज गाउँपालिका लगायतका स्थानीयहरू चाहिँ भारतीय बजारबाट अत्यावश्यक सामानहरू खरिद गरेर नेपालमा गुजारा चलाउने पुरा आसपासका स्थानीयहरूलाई चाहिँ यो अलिकति प्रभावमा परिरहेको छ। स्थानीयहरूले यसलाई विरोध पनि गरिरहेका छन्। तथापि पनि सरकारले यो बोर्डरजन्य क्षेत्रमा चाहिँ निकै संवेदनशील पूर्वक आफ्नो सुरक्षाहरू र घुसपैठ नदिन निकै प्रयास गरिरहेका छन्। तथापि रातको समयमा नेपालीहरू चाहिँ भारतीय बजारमा गएर सामान खरिद गर्ने ल्याउने र रातको समयमा भारतीयबाट नेपाल भित्रिनेको संख्या पनि उस्तै अवस्था छ र यो खुला सीमाको सबभन्दा चुनौती सुनसरीमा पनि देखिएको छ। अब विशेष गरी यो अवस्थामा त्यहाँ निषेधाज्ञा लागू गरिएको छ भनेर तपाईँ स्वयंले जानकारी दिनुभएको छ र सँगसँगै त्यहाँ हामीले दृश्यमा देखिरहँदा सवारी साधनहरू ओहोर दोहोर निर्बाध रूपमा भइरहेका छन्। यो यसको कार्यान्वयनलाई लिएर अलिकति कहीँ कतै कमजोरी भएको हो कि निषेधाज्ञा कतिको प्रभावकारी देखिएको छ मनोज? पक्कै पनि जुन सरकारले कोरोनाको दोस्रो भ्यारिएन्टको एउटा चेन तोड्नलाई जुन निषेधाज्ञा कार्यान्वयनमा ल्याएको छ, निर्देशन जारी गरेको छ प्रशासनले। तर यो निर्देशन यो निषेधाज्ञाको निर्देशन जारी भइरहँदाखेरि मेरो प्रेस क्लिपमा म इटरीको मुख्य सडकमा छु। यहाँ निर्बाध रूपमा सवारी साधनहरू सञ्चालन भइरहेको अवस्था छ। सार्वजनिक यातायातका बसहरू बाहेक सार्वजनिक निजी गाडीहरू लाई चाहिँ निर्बाध रूपमा सञ्चालन भइरहेको छ। यसमा प्रशासनले पनि कडी कडाउ नगरेको हो कि भन्ने यो दृश्यले पनि पुष्टि हुन सक्छ र प्रशासनले जिल्ला प्रशासन कार्यालय सुनसरीले आज मात्र गरेको निर्णयले भोलिदेखि अब यी जस्तै सडकमा सञ्चालन भइरहेका सवारी साधनहरू भोलिदेखि पूर्ण रूपमा प्रतिबन्ध गर्ने भनिएको छ र यो कार्यान्वयनको पाटोमा सबैभन्दा ठुलो चुनौती देखिएको छ। किनभने सार्वजनिक सवारी साधनहरू खुलेआम रूपमा सञ्चालन भइरहँदाखेरि कोरोनाको संक्रमण र यसको भ्यारिएन्टलाई चेन तोड्नलाई चाहिँ प्रयासहरू विफल भइरहेका छन्। प्रहरी प्रशासनहरूले चेकदार बढाइरहँदाखेरि पनि
भित्री गल्ती बाटोहरूमा चाहिँ यस्ता सवारी साधनहरूले सञ्चालन भइरहँदाखेरि चाहिँ जोखिम बढेको छ। यो विषयमा प्रशासन, प्रहरी र स्थानीय सरकार चाहिँ एकदम चासोपूर्वक र संवेदनशील भएर सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरूलाई चाहिँ रोक्न अति आवश्यक छ भन्ने हाम्रो सुझाव पनि दिइरहेको अवस्था छ। अब मनोज, यहाँले जानकारी गराएकै आधारमा हामीले कुरा गर्ने हो भने विशेष गरी नाकामा पनि मानिसहरूको आवत जावत भइरहँदा त्यसले पनि सुनसरी जिल्लालाई अझ बढी चुनौती थपिरहेको र सँगसँगै अर्कोतर्फ निषेधाज्ञा कार्यान्वयनमा प्रभावकारी नदेखिएको भनेर यो दृश्यले पनि बताइरहेको र स्वयं तपाईँले पनि जानकारी दिइरहेको परिप्रेक्ष्यमा त्यहाँ स्थानीय सरकार र स्थानीय प्रशासन यसतर्फ गम्भीर नबन्नुको कारण चाहिँ के हुन्छ? आम सर्वसाधारणले के भनिरहेका छन्? उहाँहरूको तर्फबाट पनि यसलाई पालना गर्नका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने होला। यो ल्याकिङ चाहिँ कहाँनिर भइरहेको छ? पक्कै पनि यो विषयमा यो संवेदनशील घडीको समयमा छौँ हामी। यो कोरोनाको सम्बन्धले दिन प्रतिदिन यहाँ मृत्युदर पनि बढिरहेको अवस्था छ। यो विषयमा स्थानीय प्रशासन, जो स्थानीय सरकार, इटरी उपमहानगरपालिका, विभिन्न स्थानीय तहहरू, जिल्ला प्रशासन कार्यालय सुनसरीको पटक पटक बस्ने कोभिड व्यवस्थापन समितिको निर्णयमा पनि एउटा बैठकमा पनि यो निषेधाज्ञा जुन यो अवस्था छ यसलाई चाहिँ गम्भीरतापूर्वक लिन स्थानीय सरकारहरूले चाहिँ अलिकति स्थानीय सरकारहरूले अलिक बढी जोखिम नमोलेको हो कि भन्ने यो अवस्था पनि सिर्जना भएको। किनभने स्थानीय तहहरूमा अहिलेसम्म आइसोलेसन सेन्टर र क्वारेन्टाइनसम्म स्थापना नभएको अवस्था छ। सुनसरीको कुरा गर्ने हो भने सुनसरीमा अहिलेसम्म कुनै पनि अवस्थामा होल्डिङ सेन्टर पनि नबनेको अवस्था छ र यो कारण स्थानीय तहको जिम्मेवारी अन्तर्गतमा पर्ने गर्छ। स्थानीय सरकारले अलिक बढी यो विषयमा गम्भीरतापूर्वक आफ्नो पहल कदमी नगरेको कि भन्ने आभास भइरहेछ र यही विषयमा चाहिँ स्थानीय सर्वसाधारणहरूमा पनि अलिक आक्रोश पैदा भइरहेको अवस्था छ। किनभने इटरीमा मात्रै कोरोनाबाट मृत्यु भएका शवलाई जलाउनको निम्ति पनि एउटा विवाद सिर्जना भएको अवस्था छ। इटरी उपमहानगरपालिकाले शव जलाउनको लागि स्थानान्तरण गरेको जग्गा खोलामा स्थानीयहरूले त्यसलाई अवरोध गरिरहेको अवस्था छ र यो अवस्थामा स्थानीयहरूमा पनि यो सबैभन्दा मुख्य कुरा नै त्रासदी हो र स्थानीयहरूले यसलाई गम्भीरतापूर्वक यहाँ सर्वसाधारण प्रशासनलाई स्थानीय सरकार आग्रह गरिरहेको छ र सीमित प्रोत्साहन विभिन्न कारणहरू देखाउँदै चाहिँ यो निषेधाज्ञा जुन लागू गरिएको छ यसमा पूर्ण रूपमा प्रशासन नदेखिएको छ न स्थानीय सरकार देखिएको छ। यसले दिन प्रतिदिन जोखिम बढाउँदै गरेको अवस्था पनि हामीले एउटा निकाल्न सक्छौँ। हुन्छ मनोज, यो जानकारीका लागि यहाँलाई धन्यवाद। सुरक्षित रहेर थप अपडेट हामी तपाईँसँग लिने नै छौँ। गराउँदै गर्नुहोला, रिपोर्टिङ गर्नुहोला, सुरक्षित रहनुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीले सुनसरीको पछिल्लो अपडेट यहाँहरूलाई जानकारी गरायौँ र त्यहाँ सीमा नाकाहरूबाट पनि मानिसहरूको आवत जावत भइरहँदा सीमा नाकाबाट थपिएको चुनौती र सँगसँगै अर्कोतर्फ निषेधाज्ञा लागू भए पनि त्यो प्रभावकारी नहुँदा देखिएको थपिएको चुनौती, यी चुनौतीहरूले गर्दाखेरि सुनसरी पनि भोलिका दिनमा अझ बढी भयावह बन्ने हो कि भन्ने सङ्केत यति बेला देखिएको भनेर टिभी जर्नलिस्ट मनोज भुजेलले जानकारी दिनुभएको छ। यसतर्फ स्थानीय सरकार गम्भीर रूपमा आफ्नो ध्यानाकर्षण गराउनका लागि जरुरी देखिएको छ। स्थानीय सरकारको जनस्तरबाट पनि आलोचना भइरहेको बारे उहाँले जानकारी दिनुभएको छ। यद्यपि आम सर्वसाधारणले आफैले पनि अहिले सरकारले लागू गरेको निषेधाज्ञाको पालना गर्नका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ र स्थानीय सरकारले पनि त्यहाँ आवश्यक क्वारेन्टिन, होल्डिङ सेन्टरहरू यावत विषयमा व्यवस्थापनका सवालमा पनि आफ्नो चासो दिनुपर्ने अत्यन्त जरुरी देखिएको अवस्थाबारे उहाँले जानकारी दिनुभएको छ र हामी यस विषयलाई लिएर हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सुनसरीका प्रमुख जिल्ला अधिकारी श्री साहबलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि हामीले हाम्रा टिभी जर्नलिस्टसँग कुराकानी गरिरहँदादेखि नै उहाँसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, टेलिफोन सम्पर्क हुन सकेन। अहिले पनि हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। दर्शकहरू, हामी कोरोना भाइरसको सङ्क्रमण यति बेला बढिरहेको अवस्थामा यसको अपडेट विभिन्न जिल्लाबाट गराउने कोसिस पनि गरिरहेका छौँ कार्यक्रम मार्फत। र यदि कुनै समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ यो महामारी बीच भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84
011-037 तपाईँले कल गर्न सक्नुहुनेछ र टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ र यति बेला हामीसँग जोडिनु भएको छ। हामी बाँकेतर्फ लाग्छौँ। बाँकेको पछिल्लो अपडेट के छ यसबारे हामी थप जानकारी लिने कोसिस गर्दछौँ। यति बेला बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ। शिवराम गेलाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हुन त हामीले बाँकेको पछिल्लो अपडेट यहाँसँग निरन्तर रूपमा लिइरहेका छौँ। अहिले के छ अवस्था यसबारे समग्र जानकारी गराउनुहोस् न सर। बाँकेको चाहिँ बढिरहेछ, अहिले कोरोनाको चाहिँ बढिरहेछ। अब मृत्युदर पनि अहिले अलिकति बढ्दै गइरहेको अवस्था पनि छ। हजुर, यसको साथसाथै बिरामीहरू पनि अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या पनि बढिरहेको अवस्था चाहिँ देखिएको छ। हजुर, लगभग चाहिँ अहिले हामी कहाँ 38 भन्दा पनि बढी सङ्क्रमित सङ्ख्याहरू चाहिँ सक्रिय सङ्क्रमित सङ्ख्याहरू रहेका छन्। हजुर, यो सङ्ख्या दिनानुदिन बढिरहेको छ भनेदेखि निको हुने सङ्ख्या चाहिँ नि जुन रूपमा बढिरहेको छ त्योभन्दा कमी मात्रै निको भएको अथवा अवस्था चाहिँ देखिएको छ। अब सङ्क्रमित बढिरहेका छन्, अर्कोतर्फ स्वास्थ्य कर्मीहरू पनि कतिपय सङ्क्रमित भइरहँदा त्यहाँ उपचारमा पनि कठिनाइ भइरहेको बारे पनि हामीले जानकारी पाएका थियौँ र यो अवस्थाबाट बाँके गुज्रिरहेको छ। यद्यपि सरकारले थप चिकित्सकहरू त्यहाँ उपचारका लागि पठाउने भनेको थियो। ती सबै चिकित्सकहरू त्यहाँ पुगे उपचारका लागि, सङ्क्रमितको उपचारका लागि कतिको कठिनाइ छ, के छ अवस्था? अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि मिडिल लेभलका स्टाफहरू लगभग पुगेको अवस्था भनौँ, जुन तोकिएको थियो त्यो अनुसारका कर्मचारीहरू चाहिँ हामीले करारमा अस्पताल व्यवस्थापनले दिइसकेको अवस्था छ भनेदेखि डक्टरहरू जो मेडिकल डक्टरहरू चाहिँ नि केही कमी रहेको छ र त्यो कमीहरू पदपूर्तिका लागि हामीले सेन्टरमा पठाइसकेको भने माग गरेर पठाएका छौँ र त्यसमा केही एउटा सानो टोली 6 जनाको टोली चाहिँ नि जुम्लाबाट स्वास्थ्य कर्मीहरू पनि आउनुभएको छ र अरू त्यो बाहेक अरू थपको लागि पनि हामीले सङ्घीय सरकारसँग चाहिँ अनुरोध गरिसकेका छौँ। अब निषेधाज्ञाको कुरा गरौँ, यसको प्रभावकारिता कस्तो देखिएको छ, कस्तो पाउनु भएको छ यहाँहरूले? अहिले धेरै अस्पतालको कुरा हेर्ने हो भनेदेखि चाहिँ नि अलिकति केही सुधारात्मक रूपमा गइरहेको छ। तर पनि अब बिरामीहरूको सङ्ख्या चाहिँ नि चाप बढेको हुनाले बेडहरूको समस्याहरू रहेको छ। अब त्यसलाई चाहिँ नि न्यूनीकरण अथवा चाहिँ त्यसको चाहिँ चाप घटाउनको लागि आइसोलेसन केन्द्रहरू पनि हामीले प्रत्येक पालिकाहरूमा चाहिँ नि स्थापना गरेर त्यहाँ चाहिँ अक्सिजन सहितका आइसोलेसनहरू चाहिँ सञ्चालन गरिरहेको चाहिँ नि अवस्था छ। मैले ठ्याक्कै जोड्न खोजेको निषेधाज्ञा कतिको कार्यान्वयन भइरहेको छ सर? यो कतिको पढेको छ? निषेधाज्ञा अहिले कार्यान्वयनको अवस्थामा आइरहेको छ। बिहान 6 देखि 9 बजेसम्म चाहिँ नि अहिले यो अत्यावश्यक सेवाको लागि जुन वस्तुहरू खरिद, खाद्य वस्तुहरू खरिदका लागि चाहिँ नि केही पसलहरू अथवा ती पसलहरू खोलिएको हुनाले अलिकति मानिसको मुभमेन्ट देखिन्छ। अन्य बेलामा चाहिँ नि हामीले निषेधाज्ञा कडा रूपमा गराएका छौँ। अब सीमा नाकाबाट आउने मानिसहरूको सङ्ख्यामा त कमी आएन, अझै पनि आइरहेका छन् निर्वाध रूपमा। चोर बाटोबाट प्रयोग गरेर पनि मानिसहरू आइरहेका छन्। यसतर्फ यहाँहरूले अलिकति निगरानी बढाउन नसक्नु भएको हो सिडिओ साहब? चोर बाटो भन्दा पनि अब खुल्ला नाका नै हामीले जमुना नाकालाई अहिलेसम्म बन्द गरेको अवस्था छैन। जमुना नाकाबाट जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूको हामीले स्वास्थ्य परीक्षण गर्छौँ। स्वास्थ्य परीक्षण नगरिकन मानिसहरू भित्रिरहेका छन्, मेरो प्रसङ्ग यहाँनिर हो। जमुना नाकाबाट आउने व्यक्तिहरूको स्वास्थ्य परीक्षण चाहिँ हामीले गरेका छौँ। तर अब चोरी बाटोबाट कोही व्यक्तिहरू एकाध छिरेका होलान्, तिनीहरू व्यक्तिहरूको लागि पनि हामीले सशस्त्रको चाहिँ गस्ती टोलीहरू परिचालित गरेका छौँ। अब त्योभन्दा बाहेक पनि कुनै ठाउँबाट छिरेको हुनसक्छ, किनभने ओपन बोर्डर छ। ओपन बोर्डर भएको कारणले केही व्यक्तिहरू छिरेको हुनसक्छ। अब त्यसमा चाहिँ स्थानीय तहलाई पनि हामीले के भनेका छौँ, बोर्डर एरियाका भने त्यस्ता व्यक्तिहरू यसरी छिरेको छ भने त्यो जानकारी हामीलाई दिनुभयो भने हामी ती व्यक्तिहरूको माथि कारवाही गर्छौँ पनि भनेका छौँ। अब सिडिओ साहब, नाकामा सामान्य चेक गरेर स्वास्थ्य परीक्षण गरेर यहाँहरूले घर पठाउने गर्नु भएको छ कि अथवा क्वारेन्टिनमा राख्ने यस्तो किसिमको केही व्यवस्थापन गर्नु भएको छ? हामीले त्यसबाट जब चाहिँ नि हाई फिभर अथवा चाहिँ उच्च ज्वरोहरू छ अथवा लक्षण देखिएको छ भने ती व्यक्तिहरूलाई चाहिँ नि एन्टिजेन परीक्षण गराउँछौँ। त्यो परीक्षण गर्दा पोजिटिभ देखियो भने आइसोलेसनमा चाहिँ हामीले पठाउँछौँ भने परीक्षणबाट सामान्य देखियो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ घर पठाउने पनि गरेका छौँ।
हामीले अब केही दिन अघि पनि यहाँसँग कुराकानी गरेका थियौँ, विशेष गरी यो परिस्थितिमा बाँकी एउटा बेहालको स्थितिबाट गुज्रिरहँदा यसलाई त्यो अवस्थाबाट उम्काउनका लागि अलिकति सुधारोन्मुख अवस्थामा ल्याउनका लागि प्रदेश सङ्घीय सरकारको सहयोग कतिको प्राप्त छ भन्ने कुराकानी गरेका थियौँ। अहिले अवस्था के छ, स्ट्याटस के छ बताउनुहोस् न। अहिले अब प्रदेश सरकार र केन्द्रीय सरकारहरूले आर्थिक स्रोतको व्यवस्था पनि गराउनु भएको छ भनेदेखि त्यस्तै चाहिँ जनशक्तिको पनि व्यवस्थापन अलिकति भएको छ। त्यसले गर्दाखेरि अहिले अस्पतालमा जनशक्तिको मागमा पहिलाको भन्दा धेरै सुधार भएको छ भनेदेखि त्यही अनुसार बिरामीहरू रेखदेख गर्नमा पनि सुधार भएको अवस्था छ। तर पनि अब स्वास्थ्य कर्मीहरूलाई पनि कोभिड भएको कारणले फेरि केही अलिकति अप्ठ्यारो स्थिति आउँदा आउँदै पनि त्यसलाई पनि अस्पताल प्रशासनले चाहिँ सुल्झाएर अगाडि बढाइरहेको छ। अब स्थानीय प्रशासनलाई विशेष गरी केही त्यस्तो विषय खड्किएको छ, यो भयो भने, यो सहयोग प्राप्त भयो भने यसलाई चाहिँ सुधारोन्मुख अवस्थामा ल्याउन सकिन्छ, अझ बढी यसको नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकिन्छ भन्ने तपाईँहरूलाई केही खड्किएको विषय छ यति बेला? अब हामीलाई खड्किएको भन्नुपर्दाखेरि हामीले अस्पतालको बेड सङ्ख्या अहिले तत्काल बढाउन सकिरहेको अवस्था चाहिँ छैन। त्यसको लागि हुन त मेडिकल कलेजसँग नेपाल सरकारले एउटा सम्झौता पनि गरिरहेको छ। त्यो सम्झौता अनुसार चाहिँ नि त्यो कोही मेडिकल कलेजलाई, कोलपुरको मेडिकल कलेजलाई हामीले कोभिड कलेजको रूपमा चाहिँ दिन सक्यौँ भने त्यसबाट चाहिँ यो कोभिड न्यूनीकरण गर्नलाई चाहिँ सहयोग छ भन्ने अपेक्षा गरेका छौँ। र यो नेपाल सरकारसँग पनि यो बारेमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयमा भनौँ हाम्रा कुराहरू चाहिँ पुर्याइसकेका छौँ। हस्, थ्याङ्क यू सो मच सिडिओ साहब यो जानकारीका लागि। धन्यवाद। दर्शकहरू, यति बेला हामीले जानकारी लियौँ बाँके जिल्लाको पछिल्लो अवस्था के छ र यसको नियन्त्रणका लागि भइरहेको प्रयास बाँके कुन अवस्थाबाट गुज्रिरहेको छ यसबारे जानकारी लियौँ। हामीले प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले जानकारी लियौँ। शिवराज गेलाल हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि जानकारीहरू गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 084 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र कोरोना महामारीका बीचमा विशेष गरी कुनै पनि समस्या भोगिरहनु भएको छ भने तपाईँले हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा आफ्नो समस्याहरूबारे बताउन सक्नुहुनेछ। तपाईँलाई सक्दो सहयोग, सक्दो मद्दत गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। विशेष गरी पछिल्लो समय हामी कोरोना भाइरसको महामारीका विषयमा केन्द्रित रहिरहँदा विभिन्न जिल्लाको अपडेट पनि आम दर्शकहरूलाई आगामी श्रृङ्खलामा गराउँदै जानेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। न्यूनतम स्वास्थ्य मापदण्ड पालना गर्नुहोला। स्टे सेफ, स्टे होम। धन्यवाद।